नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि देशभित्रैदेखि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया देशभित्र, र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले आफू रहेको देशको नाम लेख्न नबिर्सनु होला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। आसन्न राष्ट्रिय सभा निर्वाचनमा आफूहरूलाई शून्य नबनाइदिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादका नेता राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री प्रचण्डसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई पनि राष्ट्रिय सभामा केही सिट दिन भनेपछि एमालेलाई पनि सहभागी गराउने गरी छलफल भएको दावी गरे। सहभागी भएर जाने कि भन्ने खालको कुरा प्रधानमन्त्रीज्यूसँग एमाले अध्यक्ष ज्यूले हामीलाई शून्य नगर्नुहोस् भन्नुभयो भन्ने खालको कुरा आयो। हामीले सबै दलसँग सल्लाह गरेर उहाँहरूको खास प्रस्ताव के हो भनेर बुझेर मात्र टुङ्गो लगाउन भनेका छौँ। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता पाण्डेले भने, काङ्ग्रेस र माओवादीका नेताहरूबीच बुधबार बिहान भएको बैठक पनि एमालेको प्रस्तावमा नै केन्द्रित भएर छलफल भएको उनको दावी छ। नेता पाण्डेले एमालेको प्रस्तावभित्रको रहस्य राम्रोसँग बुझ्न आवश्यक रहेको बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण अघि बढाउँदा रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरिनु नहुने बताएका छन्। भूकम्प प्रभावित जिल्लाका जनप्रतिनिधिको संयुक्त आयोजनामा बुधबार ललितपुरमा आयोजित जाजरकोट रामी डाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी वृहत अन्तर्क्रियामा मन्तव्य राख्दै उनले नागरिकको अपेक्षा बमोजिमको उपयुक्त स्थानमा वासस्थान निर्माण गर्ने गरी पुनर्निर्माणका काम अघि बढाउनु पर्ने बताए। नागरिकलाई सुरक्षित गर्ने कुरामा गम्भीर ढङ्गले लागेको छ। पुनर्निर्माणका कामलाई प्रभावकारी बनाउन स्रोत र साधनको परिचालन र वितरणमा स्थानीय र प्रदेश सरकारको प्रत्यक्ष सहयोग र कार्यान्वयनमा ध्यान दिनुपर्छ। रोजगारी र उत्पादन गुम्ने गरी वासस्थान निर्माण गरेर पनि सहज हुँदैन। उनीहरूको रोजगारी र उत्पादनलाई पनि सुरक्षित हुने गरी नागरिकको अपेक्षा बमोजिमको उपयुक्त वासस्थान निर्माण गरी पुनर्निर्माणका काम अघि बढाउनु पर्छ। महतले भने उनले विपद व्यवस्थापनमा आवश्यक बजेट उपलब्ध गराउनु नेपाल सरकारको जिम्मेवारी भएको बताए। उनले स्रोत र साधन जुटाएर खर्चको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए। डाक्टर महतले जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहमा पुर्याउनु पर्ने धारणा राखे। बजेटको समय सीमा रहेर काम गर्नु परेको बताउँदै उनले व्यवस्थापन गर्ने प्रयत्न गरिरहेको पनि बताए। उनले पुनर्निर्माणका लागि बजेट नपुगेको भएको खण्डमा मित्र राष्ट्रका प्रतिनिधिसँग पनि समन्वय गरेर कुन रूपमा सहयोग आउन सक्छ भन्ने केही दिनमै निर्कुल निकाल्ने समेत बताए। उनले अब पुनर्निर्माणका काम गर्दा ठूलो भूकम्प आउँदा पनि थेक्न सक्ने भवन निर्माण गर्नुपर्ने उनको भनाइ छ। उनले यसका लागि वडा तहसम्म दक्ष प्राविधिकको व्यवस्थापन गर्ने अर्थमन्त्री महतले प्रतिबद्धता व्यक्त गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु 2084 सालसम्म भएको बताएका छन्। बुधबार पूर्व कर्मचारी समाज नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। साथै उनले काङ्ग्रेसमा चुनावपछि जितेर सरकार बनाएपछि के गर्ने भन्ने कुनै जवाब नरहेको बताए। उनले काङ्ग्रेसभित्र त्यस्तो कुनै छलफल नै नभएकाले यस्तो समस्या देखा परेको बताए। अहिले प्रचण्डजीको नेतृत्वमा सरकार छ, यो सरकारको आयु भनेको 2084 सालसम्म हो। नेपाली काङ्ग्रेस पार्टीले कुनै एउटा इलेक्सन अगाडि हामीले सोच्ने कुरा भनेको यत्रो 8,60,000 क्रियाशील सदस्य छन्, लाखौँ सदस्यहरूलाई परिचालित गर्छौँ, यत्रो ठुलो सदस्यता परिचालित गरेर के गर्ने, निर्वाचन जित्ने उनले भने पार्टीको मान्छे जसलाई सोध्यो भने पनि अर्को निर्वाचनको चिन्ता छ, निर्वाचन जित्यो भने अरू त केही हुने होइन, सरकार बन्छ, सरकार बनेपछि के हुन्छ, हामी सरकारमा पुगेपछि के हुन्छ भन्ने प्रश्न सोध्यो भने चाहिँ त्यो प्रश्नको उत्तर हामीसँग हुँदैन, किनकि त्यो प्रश्नको हामीले कहिले पनि कुराकानी गरेका हुँदैनौँ उनले भने। राज संस्था अन्त्य भएको करिब 2 दशकपछि पुनः एकपटक सक्रिय बनेर देश दौडाहामा लागेका पूर्व राजा ज्ञानेन्द्र शाहले रूपन्देहीको भैरवमा राप्रपाका शीर्ष 5 नेतासँग भेटघाट गरेका छन्। एक सातादेखि भैरवमा रहेका पूर्व राजा शाहले मङ्गलबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित
नेताहरू डाक्टर धवल शमशेर राणा, बुद्धिमान तामाङ, रविन्द्र मिश्र र दीपक बहादुर सिंहसँग लन्च मिटिङ गरेको राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका नेता मिश्रले उल्लेख गरेका छन्। राप्रपा नेताहरूसँगको भेटमा पूर्व राजा हामी सबैले धेरै देख्यौं र बुझ्यौं, म ऐतिहासिक संस्थाको प्रतिनिधित्व गर्छु, मेरो काम सबैलाई एकताको सूत्रमा बाँध्ने हो, सबै नेपाली मेरा लागि बराबर छन् भनेको मिश्रले उल्लेख गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई बिहिबार भैरहवामा नागरिक अभिनन्दन गरिने कार्यक्रममा नेताहरू आएका हुन्। शाह दुईवटा साता यता रूपन्देहीमा बसेका छन्। यहीँबाट कपिल वस्तु तथा नवलप्रासीमा पुगेर उनले अभिनन्दन ग्रहण गर्नेछन्। पूर्व राजा शाहले भेट्न चाहेको सन्देश पठाएपछि राप्रपा नेताहरू मंगलबार भैरहवा पुगेका थिए। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। बालकुमारी घटनाबारे गृहमन्त्रीले 9 टंकी नभएर 10 टंकी देखाएको आरोप लगाउँदै राजीनामा मागेका हुन्। उनले ललितपुरको घटनामा गृहमन्त्री श्रेष्ठले सिडिओलाई दोष देखाएर निलम्बन आफू जोगिने कोसिस गरेको आरोप लगाएका हुन्। उनले लेखेका छन्, नारायण काजीजीको 9 टंकी गोली चलाउनु कसको दोष? ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितको, जसलाई सरकारले अकारण निलम्बन गरेको छ। यदि उहाँलाई दोष देखाएर आफू जोगिने नारायण काजीको कोसिस हो भने उनले 1 मिनट पनि पदमा बस्नु, चुनाव हारेको व्यक्ति भर्याङ चढेर राष्ट्रिय सभा हुँदै गृहमन्त्री बनेको जस्तो अनैतिक रहेको स्पष्ट छ। जवाबदेही उनको नै हो। सिडिओलाई गोली चलेको थाहासम्म त थियो थिएन। सिडिओ एसपी डिएसपी र कारलाई सहायकहरू देखाएर उनी पानीमाथिको उभानो कसरी बन्न पाउँछन्? राजधानीमा दिनदहाडे 2-2 जना होनहार युवाको अनहकमा जीवन हरण गरेकोमा उनी गृहमन्त्रीका हैसियतमा हत्याको खास जिम्मेवार र जवाबदेही भएर अविलम्ब पद त्याग्नुपर्छ। यो सारा नेपाली जनको आवाज हो। अझ उनले त्यो बाटो किन हिँडेको भन्दै बाख्राको पाठोलाई किन पानी धमी लागेको भने जस्तै गरेर अरू बाटो हिँड्ने जो सुकैलाई आरोपित गर्न किमार्थ मिल्दैन। हुन त नैतिकता उहाँले अरूलाई भन्ने कुरा मात्र हो, आफैले 1 कोडी बराबर पालना गर्नु पर्दैन भन्ने दृष्टान्तमा उहाँको ढोङ्गी जीवन नै पर्याप्त रहेको छ। यो नैतिक हराम र पद लोलुप भएर कुर्सीमा टाँसिनु जस्तो रवैया उहाँको व्यर्थको 9 टंकी बाहेक अरू केही होइन, उनले लेखेका छन्। आसन्न राष्ट्रिय सभाको निर्वाचनमा सिट बाँडफाँडको विषयमा दलहरूबीच छलफल चलिरहँदा सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीले पनि भाग खोज्ने भएको छ। नाउपाका संरक्षक समेत रहेका पूर्व सांसद रेशम लाल चौधरीले आफ्नो दललाई 1 सिट दिने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूसँग समझदारी भइसकेको दावी गरेका छन्। कैलालीको धनगढीमा बुधबार आयोजित पत्रकार सम्मेलनमा चौधरीले सो दावी गरेका हुन्। राष्ट्रिय सभामा 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचनका लागि यही पुस 22 गते मनोनयन दर्ता हुँदैछ। त्यसअघि नै सत्ता गठबन्धनबीच समझदारी कायम गर्न शीर्ष दलहरूबीच छलफल हुँदै आएको छ। उनले राष्ट्रिय सभा निर्वाचनमा आफ्नो पार्टीले 1 सिट पाउने र सुदूरपश्चिममा 1 सिट दावी गरिरहेको बताए। उनले भन्छन्, हामीले सुदूरपश्चिम प्रदेशमा 1 सिट दावी गरेका छौँ। 21 गते गठबन्धन दलको बैठक बस्दैछ। जुन क्लस्टर हामीलाई पर्छ हामी त्यही अनुसार नाम सिफारिस गर्छौँ।